यो विवादस्पद विषय के हो त भन्दाखेरि चाहिँ नि अब अहिले यो हाम्रो देशको संघीय संरचना अन्तर्गत प्रदेश नम्बर 1 को नामकरण के गर्ने हैन के राख्ने नाम भन्ने कुराको एउटा विषयमा मेरो एउटा नितान्त व्यक्तिगत विचार मैले पोख्दै छु मेरो व्यक्तिगत विचारै मेरा शुभचिन्तक मेरा चाहिँ नि फ्यान फलोअर्स देखि लिएर हैन आफन्तजन इष्टमित्र सबैलाई चाहिँ नि त्यही कुरा हुनु पर्छ भन्ने मैले एउटा प्रस्ताव राखेको पनि हैन त्यो मेरो जिकर पनि होइन तर नितान्तै फरक मेरो चाहिँ नि एउटा व्यक्तिगत स्वतन्त्रता बोल्ने स्वतन्त्रतालाई उपयोग गरेको मात्रै हुँ अन्यथा नलिनु होला मलाई चाहिँ यो प्रदेश नम्बर 1 को नामकरण गर्दा चाहिँ नि अब कुनै एउटा नदीको नाम हिमालको नाम वनजंगलको नाम एउटा भूगोलको नाम भन्दा पनि एउटा सभ्यताको नाम हैन एउटा इतिहासको नाम एउटा शासनकालको नाम एउटा चाहिँ नि यो देशको तपाईको चाहिँ नि एउटा हैन इतिहासको कालखण्डको नाम किरात प्रदेश किरात भन्ने नै चाहिँ नि राख्नु पर्छ र प्रदेश नम्बर 1 को नाम चाहिँ किरात प्रदेश नै हुनु पर्छ भन्ने मलाई लाग्दछ र यसका केही आधारहरु छन् जस्तै हामीले यहाँनेर खम्बुवान राख्नु पर्छ लिम्बुवान राख्नु पर्छ यो त्यो राख्नु पर्छ भन्ने कुराहरु पनि छ तर के छ भन्दाखेरि किरात भन्ने कुरा चाहिँ तपाईको कुनै जातिको पछाडी लागेको नाम थर होइन त्यसले गर्दाखेरि किरात प्रदेश राख्दाखेरि चाहिँ कुनै जात विशेषको अथवा एउटा समुदाय विशेषको बन्न जान्छ भनेर यो चाहिँ जातीय नाम प्रतीत हुन्छ भनेर हामीले भन्न मिल्दैन किरात प्रदेश राख्दाखेरि अब ऐतिहासिकतालाई यो देशको ऐतिहासिकतालाई हेर्दाखेरि पनि किरातीहरूले यो देशमा 725 वर्ष शासन गरेको इतिहास हामी पढ्न सक्छौं हैन र अब लिखितमा त्यो छ अलिखित त त्यो भन्दा धेरै धेरै लामो कालदेखि चाहिँ नि किरातीहरू आदिम सबैभन्दा सुरुमा किरातीहरूले चाहिँ नि शासन गर्दै आएको भन्ने कुराहरु पनि हामी बुझ्न सक्छौं र यसरी हेर्दाखेरि चाहिँ नि त्यो भनेको के भन्दाखेरि अब अहिले के छ त भन्दाखेरि त्यो एउटा इतिहास भएको कारणले हामीले त्यसलाई लेख्दाखेरि अहिले कुनै जात विशेषले आफ्नो नामको पछाडी किरात लेख्दैन त्यसले गर्दाखेरि त्यो एउटा काललाई पनि हामीले एउटा सम्मान गरेको ठहर छ त्यो विषयले हेर्दाखेरि र यो त्यति केरे परापूर्व खालको प्राचीन इतिहासै नकोटाए हेर्दाखेरि पनि पृथ्वीनारायण शाहले जब एकीकरण सुरु गरे त्यतिखेरसम्म पनि किरात प्रदेशहरु किरात राज्यहरु हैन तपाईको चाहिँ नि वल्लो किरात माझ किरात पल्लो किरात भन्नेहरु तपाईको चाहिँ नि राजाहरुले राज्य रजौटाहरु तपाईको चाहिँ नि खेरि यो देशमा रहेको देखिन्छ र त्यसलाई हेर्दाखेरि त्यो एउटा शासक शासनकालको एउटा चाहिँ नि केरे एउटा चाहिँ नि त्यसलाई पनि हामीले स्मरण गरेको एउटा सम्बोधन गरेको हैन एउटा सम्मान गरेको ठहर छ भन्ने पनि मलाई लाग्दछ र वास्तवमा यानेर धेरै एउटा कुराहरु उठिरहेका हुन्छन् अब जस्ट लाइक अब मंगोलको कुरा पनि यहाँ उठिरहेको छ मंगोल नेशनल अर्गनाइजेशन अहिले भक्कर पनि मैले एउटा त्यहाँ केरे स्टेटस लेखेको थिए त्यहाँ पनि धेरै साथीहरुले आफ्नो असन्तुष्टि मेरो भनाईप्रति असन्तुष्टि व्यक्त गरे बोल्ने अधिकार सबैलाई हुन्छ हैन सबैले बोल्न पाइन्छ प्रमाण पुऱ्याएर बोल्नु पर्छ तर भन्ने मेरो चाहिँ एउटा तर्क हो हामी अब मान्छेको तपाईको चाहिँ नि एउटा वर्णलाई हेर्दाखेरि हैन एउटा शारीरिक बनोटलाई हेर्दाखेरि चाहिँ नि मान्छे अब यहाँ तर्क के पाइयो भने एम ए एन म्यान म्यान भनेको मान्छे मंगोल आर्यन र चाहिँ नि नेग्रो भनेर तर्क दिने अब विशेषतः एमएनओ का साथीहरू हुनुहुन्छ उहाँहरू को पनि भनाइ एउटा हदसम्म ठीक होला तर मेरो एउटा व्यक्तिगत विश्लेषण चाहिँ के छ भने मंगोल भन्ने शब्द चाहिँ हाम्रो सामाजिक र राजनीतिक पहिचान हुन सक्दैन यो भनेको हाम्रो के हो त भन्दाखेरि एउटा रेसियल आइडेन्टिटी हो हैन अब मंगोल भन्ने चाहिँ कस्तो भन्दाखेरि न त मंगोल भन्ने हाम्रो इतिहास छ है न जात छ न कुनै मैले अघि भखर भने हाम्रो यो चाहिँ नि नेपालको इतिहास हेर्दाखेरि किरात काल त केरे थिए किराती राजाहरू यलम्बरहरूले चाहिँ तपाईको राज गरेको भन्ने कुराहरू हामीले टेक्स्ट बुकमै पढिरहेका छौं हैन त्यो त अकाट्य सत्य हुन् इतिहास जगजाहिर सबैलाई छ तर मंगोल काल त त्यस्तो थिएन यो देशमा हैन
Mongol अर्ले तो तमाई को कुने तेस्तो काल खण्डमा मंगोल भनेर चाहिँ नि तपाईको चाहिँ नि कुनै शासन गरेका थिएनन् कुनै तपाईको त्यो खालको एउटा रीति संस्कृति त्यो खालको चाहिँ नि केही पनि चलेको छैन त्यसले गर्दाखेरि अब किराती भनेको त किरातको त धर्म पनि छ हैन किरातको धर्म पनि छ किरातको तपाईको चाहिँ नि लिपि पनि छ भाषा पनि छ किरातको चाहिँ नि तपाईको उद्गम स्थल एउटा चाहिँ नि आदिम भूमि एउटा चाहिँ टेरिटोरी पनि छ हैन उनीहरुले चाहिँ नि शासन गरेको प्रमाण पनि छ है त्यसले गर्दा खेरि किरात भन्ने चाहिँ हाम्रो सामाजिक र राजनीतिक पहिचान बन्न सक्छ तर मंगोल भन्ने राजनीतिक पहिचान बन्न सक्दैन हाम्रो सांस्कृतिक पहिचान बन्न सक्दैन है मेरो तर्क यो त्यसैले गर्दा खेरि अब यो मेरो कुरा सुनेर मलाई हकार्नु हुने गाली गर्नु हुने मित्रहरु धेरै आउनुहुन्छ होला हैन विशेषतः मंगोलका साथीहरु उहाँहरु सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु जति गाली गर्दा पनि ठिकै छ गर्नु होला के आफ्नो विचार पोख्नु होला तर मंगोल भन्ने चाहिँ तपाईको हाम्रो सांस्कृतिक पहिचान होइन है मंगोल धर्म छैन हाम्रो मंगोल भाषा छैन है यो मंगोल भने त जस्ट लाइक अब एउटा मान्छेको वर्ण लाइक है हैन वर्ण चाहिँ कस्तो त भन्दाखेरि नाक टेप्छ आँखा चिम्छ है लाई चाहिँ नि वर्ण मंगोल भन्दिने अब हामीले मंगोलको मुद्दा उठाउने भनेर भन्नुहुन्छ मंगोलको मुद्दा उठाउने भने त चाइनीजहरुको पनि मुद्दा त्यहाँ भित्र त पर्यो हैन त्यहाँनिर कोरियनहरुको मुद्दा पर्यो त्यहाँनिर जापानीजहरुको मुद्दा पर्यो है जति पनि तपाईको संसार भरि हामी नाक टेप्छ आँखा चिम्छ छौ ती सम्पूर्णको मुद्दा बोकेको हो त हामीले है कि नेपालमा बसेर नेपालको राजनीतिक पहिचान हामीले चाहिँ नि खोजिरहेका हो है हामीले नेपालमा आफ्नो राजनीतिक पहिचान सांस्कृतिक पहिचान बनाउने भने हाम्रो राजनीतिक र सांस्कृतिक पहिचान चाहिँ मंगोल होइन किरात हो है मैले फेरि दोहोराउन चाहे अब किरात को किन हो त हामी भन्दाखेरि चाहिँ नि हाम्रो बाजे पुर्खाहरूले हैन यो देशमा शासन गरेको इतिहास छ है हाम्रो लिपि छ हाम्रो भाषा छ हाम्रो चाहिँ नि धर्म छ हाम्रो सम्पूर्ण कुरा छ र त्यसको आधारमा चाहिँ नि हामी हाम्रो सांस्कृतिक पहिचान क्लेम गर्न सक्छौ र हाम्रो समाजमा बसेर सांस्कृतिक पहिचान हामीले चाहिँ नि स्थापित गरिसकेपछि बल्ल हाम्रो राजनीतिक पहिचान बन्न सक्छ त्यही अर्थमा केरे तपाईको चाहिँ नि हेर्दा खेरि त्यसले गर्दा खेरि सम्पूर्ण मित्रहरुलाई म यो आग्रह गर्न चाहन्छु र यो बुझ्न आग्रह गर्न चाहन्छु हामी मंगोल केरे तपाईको चाहिँ नि त्यो विश्वव्यापी हेर्दा खेरि मान्छेको एउटा क्याटेगोरी रेसमा चाहिँ नि मंगोल परेता पनि मंगोल भन्ने चाहिँ हाम्रो के हो त भन्दा खेरि सांस्कृतिक पहिचान होइन हाम्रो धार्मिक पहिचान होइन हाम्रो राजनीतिक पहिचान होइन त्यसले गर्दा खेरि हाम्रो चाहिँ नि यो पहिचान नभएको कारणले यो शब्दलाई पक्रेर हामीले राजनीति गर्दा खेरि विरोधाभास हुन जान्छ विरोधाभास पूर्ण तपाईको चाहिँ नि एउटा त्रुटिपूर्ण हुन जान्छ हाम्रो तर्कहरु र यसरी चाहिँ नि हामीले बुझ्नु जरुरी छ र यहाँनिर अब हामीले म के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि अब किरात प्रदेशको पक्षमा हामी सबै मिलेर हाम्रो अभिमत जाहिर गर्नुपर्ने बेला आएको छ यहाँनिर म आर्य मित्रहरुलाई पनि बाहुन क्षेत्री मित्रहरुलाई पनि भन्न चाहन्छु है यो एउटा तपाईको चाहिँ नि भूगोलको एउटा इतिहासको यो चाहिँ नि एउटा सभ्यताको नामलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ किरात भन्ने चाहिँ कुनै एउटा व्यक्ति विशेषको कुनै एउटा समूह विशेषको पहिचान नभएर यो देशकै एउटा राजनीतिक पहिचान हो हैन यो देशकै एउटा शासनको इतिहास हो यो देशकै एउटा त धार्मिक तपाईको चाहिँ नि पहिचान हो र यही देशको एउटा सांस्कृतिक पहिचान अभिन्न सांस्कृतिक पहिचान भएको कारणले यो नाममा चाहिँ नि हामी सबैको तपाईको चाहिँ नि सहमति जुट्न जरुरी छ यानेर यो त्यो भनेर चाहिँ नि हामी अगाडि बढिरहन्छौँ हलो अड्काइराख्छौँ भनेदेखि कसैले पनि केही पनि गर्न नसक्ने अवस्था हुन्छ र त्यो अनिर्णय र त्यो तपाईको चाहिँ नि एउटा भ्याक्युमको इन्भाइरोमेन्टदेखि चाहिँ हामी मुक्त हुनु जरुरी छ र यसरी विशेषतः मैले अहिले दुईवटा कुराहरू भने प्रदेश नम्बर एकको नाम किरात राख्नुपर्छ भन्ने आधार र हाम्रो मंगोल भनेर जति पनि उफ्रिने साथीहरू हुनुहुन्छ हाम्रो तपाईको चाहिँ नि सांस्कृतिक र राजनीतिक पहिचान चाहिँ मंगोल होइन है भन्ने यो दुईटा तपाईको कुराहरूलाई राख्दै म अहिलेलाई बिदा हुन चाहन्छु र यही केरे बहसले कन्टीन्यु हुनुपर्ने आवश्यकता भयो भने म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु अहिलेलाई नमस्कार जय किरात